साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल सेल मार्केट धनगढीमा र साथीहरु आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ र आज फेरि साथीहरु तपाईहरुको बीचमा एउटा रिपेयरिङको भिडियो रहेको छ। आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्नेछ। यदि साथीहरु कोही मोबाइलको काममा यदि नयाँ हुनुहुन्छ भने यो भिडियो हजुरको लागि हुनेछ। सो चाहिँ मोबाइलको चार्जिङ कनेक्टर कसरी चेन्ज गरिन्छ र कुन तरिकाले चेन्ज गर्न एकदम उपयुक्त हुन्छ भनेर आज सम्पूर्ण जानकारी आज हामी तपाईलाई यस भिडियोमा दिनेछौँ। हुन्छ साथीहरु आउनुस्, यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु। हुन्छ साथी आउनुस्, अब हामी भिडियोलाई सुरु गर्नेछौँ। सो साथीहरु आउनुस्, हामीसँग चाहिँ माइक्रोम्याक्सको कीपैड सेट छ। सो चाहिँ यसको चाहिँ चार्जिङ पोर्ट तपाई देख्न सक्नुहुन्छ। चार्जिङ पोर्टमा प्रब्लम छ, जो चाहिँ भित्रबाट एकदमै गलिसकेको छ। सो चाहिँ आज हामी चाहिँ यसको चार्जिङ कनेक्टर फेर्ने छौं र सुरुमा त हामी यसलाई खोल्न पर्ने हुन्छ। सो साथीहरु एकदमै सजिलोसँग चार्जिङ कनेक्टर हाल्दिन्छु र फेरि आशा छ तपाईलाई यो भिडियो मन पर्ने छ। यदि हजुरलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। साथीहरु पहिले चाहिँ हामीले यसो निकाल्न पर्ने हुन्छ, नत्र यदि निकाल्नु भने हामीहरुले यसलाई हिट गर्दाखेरि यो चाहिँ पग्लिने सम्भावना बढी हुन्छ र यसको डिस्प्ले चाहिँ ठुलो भएको कारणले चाहिँ यसलाई चाहिँ अलि हिसाबले निकाल्नु होला, किनकि यदि तपाईको डिस्प्ले गयो भने डिस्प्ले यसको महँगो हुन्छ। साथीहरु तपाई देख्न सक्नुहुन्छ यो चार्जिङ पोर्ट हो। अब यसलाई चाहिँ हामीले एकदमै इजी हिसाबले यसलाई निकाल्ने छौं र निकाल्नको लागि चाहिँ मैले चाहिँ यसमा हट गनको युज गर्ने छु र त्यसपछि त म तपाईलाई चार्जिङ कनेक्टर एकदमै सोल्डिङ आइरनले नै लगाएर एकदम तपाईलाई देखाउने छु। आउनु साथी, अब हामी चाहिँ यसलाई चाहिँ ओपन गर्ने छौं। साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ यसको चार्जिङ कनेक्टर भित्रबाट एकदमै पुरा गलेको छ र यसमा चाहिँ चार्जिङ कनेक्टर ध्यान पाउनु पर्ने कुराहरु छन् साथीहरु। तपाई देख्न सक्नुहुन्छ यताबाट चाहिँ तपाईको पावर बैंकको लागि यो दिएको छ भनेपछि USB पोर्ट र यतापट्टि हाम्रो तपाईको इयरफोनको दिएको छ र बीचमा चाहिँ कनेक्टर भएको कारणले र त्यहाँ चाहिँ बीचमा सानो कम्पाउन्ड पनि छन् साथीहरु। त्यो चाहिँ एकदमै ध्यानसँग हामीले गर्नुपर्ने हुन्छ। सो साथीहरु अब हामी चाहिँ हट गनको माध्यमबाट यसको कनेक्टरलाई हामी रिमुभ गर्ने छौं यहाँदेखि। तो देख्न सक्नुहुन्छ साथीहरु हामीहरुले एकदमै राम्रोसँगले मैले कनेक्टर निकाल्दिएको छु। तपाईहरु देख्न सक्नुहुन्छ र तपाई यहाँ देख्न सक्नुहुन्छ यो एकदमै क्लियरताले मैले निकालेको छु। अब चाहिँ यसमा मैले हल्का सोल्ड लगाउने छु, जसबाट चाहिँ पछि फेरि हामीले सोल्डिङ गर्दाखेरि हामीलाई सजिलो होस् भन्नको लागि। अब देख्न सक्नुहुन्छ अब चाहिँ यसमा मैले ब्रसलाई क्लिन गरिदिने छु। सो साथीहरु अब चाहिँ हामी यसमा चार्जिङ कनेक्टर लगाउने छौं। सो साथीहरु देख्न सक्नुहुन्छ हामीसँग यो कनेक्टर छ जुन चाहिँ सेम छ र यसमा चाहिँ हामीले यसमा लगाउने छौं। र साथीहरु हामी चाहिँ कतिपय के गल्ती गर्छौं भन्दाखेरि चाहिँ जुन यो कनेक्टर छ हामी यतिकै हामी लगाइदिन्छौं र यसको खुट्टा बस्ने बित्तिकै र हल्का टच हुने बित्तिकै काम गर्छ, तर केही क्षण काम गर्छ र पछि गएर हल्लिने सम्भावना धेरै हुन्छ। र म चाहिँ पहिले चाहिँ के गर्छु भने तपाईहरुलाई सजेस्ट के दिन्छु भन्दाखेरि जुन चाहिँ यी पिनहरु छ साथीहरु, पिनहरुमा चाहिँ म हल्का पेस्ट लगाएर यसलाई चाहिँ सोल्डिङ गरिदिन्छु, जो चाहिँ हामी चाहिँ पछि हामीले सोल्ड गर्दाखेरि चाहिँ बोर्डको पीसीबीमा एकदमै राम्रोसँग टच हुन सकोस्। म यसलाई चाहिँ हल्का गरेर साथीहरु पेस्ट लगाएर सोल्डिङ गरिदिन्छु। साथीहरु देख्न सक्नुहुन्छ मैले हल्का पेस्ट लगाएर सोल्ड गर्दिछु र अब चाहिँ म यसलाई फेरि पनि
सो साथीहरु आउनुस् अब हामी चाहिँ आइरनको माध्यमबाट नै यो कनेक्टर हामी यसमा हाल्ने छौं। यो सबै देख्न सक्नुहुन्छ तपाई यो खाँचामा यसलाई एकदमै राम्रोसँग मिलाएर हामी यसको कनेक्टर हाल्ने छौं। र यसलाई म यतापट्टि र म यसमा हल्का पेस्ट लगाइदिने छु र यसको पछाडीको भागदेखि म यसमा म सोल्डिङ गर्ने छु। यसमा एकदमै राम्रोसँग सोल्ड गर्छु। र साथीहरु अब यताको भागलाई फेरि म एकदमै बिस्तारै हल्का सोल्ड लगाइदिएर यसमा पनि म पेस्ट लगाएर सोल्ड गर्ने छु। मसँग ठुलो आइरन भएको कारणले म ठुलो आइरनले गर्दै छु। यदि हजुरसँग सानो आइरन छ भने चाहिँ एकदम हजुरलाई सजिलो हुनेछ। साथीहरु तपाईले देख्न सक्नुहुन्छ एकदमै राम्रोसँग यो बसेको छ। म यसलाई अलि सफा गरेर तपाईलाई देखाउने छु। सो साथीहरु आउनुस् अब हामी यसको टेस्ट गर्ने छौं यसलाई यसमा कनेक्टर लगाएर। र त्यसपछि म ब्याट्री लगाउने छु। अब देख्न सक्नुहुन्छ चार्जिङ। सो साथीहरु चार्जिङ एकदम राम्रोसँग लिएको छ। अब हामी यसलाई फेरि पनि प्याकिङ गरेर हामी तपाईलाई चार्जिङ गरेर देखाउने छौं। साथीहरु अब यसको पेस्ट सबै कस दिने छौं हामी। साथीहरु देख्न सक्नुहुन्छ यो चार्ज भइसकेको छ। आशा छ साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्यो होला। यदि हजुरलाई यो भिडियो मन पर्यो भने यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला। हुन्छ साथी हामी भेट्ने अर्को भिडियोमा। तबसम्मको लागि आफ्नो केयर गर्नुलाई टेक केयर बाइ बाइ।